नमस्कार यहाँहरू सम्पूर्णमा। आज असार 29 गते भानु जयन्तीको अवसरमा एउटा छोटो कविता भानुभक्तको सङ्ग्रहमा रचना गरेकी छु। कविता यस्तो रहेको छ। शीर्षक भानु जयन्ती। नेपाली भाषाका उज्याला तारा, भानु तिमी हाम्रा अमर सहारा। रामायणलाई जनजनमा पुर्याई, भाषाको दीप झलमल्ल बनाई। सरल शब्दमा फैलाई ज्ञानको ज्योति, जगायौ नेपाली मनमा प्रेरणा र प्रीति। योगदान तिम्रो अमूल्य छ सारा, तिमी हौ हृदयका चम्किला तारा। भानु जयन्तीमा उनलाई गरौँ सम्मान, जोगाई भाषा संस्कृति र स्वाभिमान। भानु जयन्तीमा उनलाई गरौँ सम्मान, जोगाउँ भाषा संस्कृति र स्वाभिमान। उनको बाटोमा अघि बढ्ने अठोट गरौँ, नेपाली भाषा विश्वका जनमा चिनाऊँ। नेपाली भाषा विश्वका जनमा चिनाऊँ। धन्यवाद।